नभएकी आँखैमा नबिझाउने मनकारी मन छुसको सहको पंख फिजाउने लोभै लालच नभएकी आँखैमा नबिझाउने मनकारी मन छुसको सहको पंख फिजाउने रूपै राम्री सधैँ हाम्री मान्छे छिन्जु झारू मेरी पारू मेरी पारू मेरी पारू मेरी पारू। उहाँहरू सबै राजी भयो भने म पनि राजी नै हुँ। यही हजुर मेरो छोरो विक्रम हजुरको छोरी पारुको हात यसैको लागि माग्न आएको हजुर। यो त छन्ने खुसीको कुरा के को खुसीको कुरा नि दुःख लागिरहेछ। यसो गरौँ न बुढा हामी यो 2-4 दिन बसेकै बेलामा कुरोकानी मिलाएर यसो जनै सुपारी पनि गरेर जाने हो कि त। पुण्य नानी छोरी मान्छे एक दिन बिहे गरेर जानै पर्छ अर्काको घर। फेरि यो जमानामा असल कुटुम्ब पाउन पनि गाह्रो छ नि नानी। उनीहरू एक आपसमा खुसी भयो भने मलाई पनि चाहिने त्यही नै हो। त्यही भएर हजुर मलाई के सुनाउनु पर्यो त पारुको फ्यामिली सुनाए भइहाल्यो नि। क्यास हजुरले त्यही 10 लाख जति गरिदिनुस्। अनि त्यो मेरो छोरो गाडीको साह्रै शौखिन छ। गाडी नभइकन कहीँ यात्रै गर्दैन। अब अहिले आएको नयाँ मोडलको गाडी त्यही धेरै दामको नि पर्दैन। फेरि हजुरलाई भार पर्छ। फेरि भार पर्नेको त गर्नु भएन नि। त्यही 20-22 लाखको एउटा गाडी किनिदिनुहोस् हजुर। त्यहाँभन्दा पर्दैन हजुर। पालो त मेरै होला नि पारिदिदी साली यही पर्यो नि। एउटा राम्रो साइट निक्ल्यो हजुर। यही आउने शुक्रबार हजुर। यही आउने शुक्रबार हजुर एकदमै राम्रो साइट। अनि त्यही यसो खबर गरौँ भनेर हजुर। अनि माइला अब यही शुक्रबार साइड निक्लेर त के गर्ने त। ठिकै छ हाम्रो पनि साझो माझो मिलौँ। आमा हजुरले जमुनाको घरको केही कुरा थाहा पाउनुभयो? के कुरा? थाहा छैन त मलाई। हेर्नु न आमा हाम्रो काई साहबले त सहरमा अर्कै बिहा गरेर बस्नुभएछ नि। ए त्यो कुरा त मैले अस्ति नै अलिअलि गाई त सुन्या हो। यो कुरा मलाई भने पनि गाउँतिर चाहिँ कसैलाई नभन्ने फेरि यस्तो कुरा गर्नुहुन्न।
यहाँ म कहाँ भन्छु त नि हजुरलाई पो भनेको त यहाँ अहिले मन पोलेर बिचरा है कति आत्तेर बसेका थिए तिनीहरू सबै कहाँ गयो होला के भयो होला भनेर त्यो बाबु पनि कति खोज्न गयो त्यही छ नि यस्तो लुकेर बसेर चाहिँ त्यस्तो काम गरेर अनि खै यस्तो गर्लान् जस्तो त लागेको थिएन पारो के हो मान्छेहरू पनि है हामीलाई त्यत्रो ऋण दिएको थियो त्यो पनि अब तपाईँले दिनु पर्दैन है पनि भनेको थिएँ आमा त्यस्तो भनेर कहाँ हुन्छ अर्काले ऋण पर्दैन भन्यो भनेर अहिले पो हामीसँग छैन र दिन सकेका छैनौँ पछि होला नि कुनै दिन भयो भने त तिर्नु पऱ्यो नि अर्काको ऋण त अनि आमा सुन्नु न अब काजी साहबले त्यसो गरेपछि त्यो घरको के हुन्छ त कजिनीको हालत के हुन्छ त अब त्यही त भने बिचरा त्यस्तो परेछ है कस्तो मान्छेलाई है कोही मरेर गएर दुःख कोही सरेर गएर दुःख त्यो काजीलाई पनि के बौलाएको होला नि त खै के गरे अब यो उमेरमा आएर बेइज्जतीहरू सक्दैन हुनु द्याट त्यस्तो नि काम गर्ने हो त त्यत्रो छोराछोरी छैन घरमा त्यति राम्ररी हुनुहुन्छ कतिले साह्रो त्यही त के खोजेर गयो होला दशा लाग्यो के खोज्नु दशा लागेपछि त्यस्तै होला नि के हुन्छ तेरो स्वयंवरको लागि कजिनीसँग अलिकति ऋण मागौँ भनेको अब उसैको घरमा त्यस्तो परेको छ के गर्ने होला त पारो अब उनीमा उनीहरूलाई यति दुःख पर्यो फेरि हाम्रो दुःख तिनीहरूमाथि थप्यौँ भने झन् अझै दुःख होला अनि यस्ता बेला कुन मुखले माग्नु भन्नु न अनि आमा अब हाम्रो अवस्था के छ कस्तो छ भन्ने कुरा विक्रम सरको बुवा आमालाई पनि त थाहा भयो नि हेर्नु आमा ऋण लाई म बिहा गर्न चाहन्न एक त म बिहे गर्दिनँ भन्दा तपाईँहरूको जितको अगाडि मेरो केही लाएन त्यही माथि तपाईँहरूलाई ऋणमा डुबाएर बिहा गरेर चाहिँ जान्न है म पर्दैन घरमा जे छ जस्तो छ जसरी हुन्छ त्यसरी नै गरियो सब देख्नु भएको त किन त्यो देखावटी गर्नु पर्यो भन्नु त त्यसो भनेर हुन्छ भने मेरो मनले मान्छ त तँलाई केही पनि नदिकन पठाउन त आफै भन् त मेरो मनले कसरी मान्छ त्यही त मलाई पठाउन तयार भएको मान्छेलाई कसरी मान्छ नदी पठाउनु गाउँ समाजको अगाडि विक्रम सरहरूको पनि त इज्जत राखिदिनु पर्यो नि तैँले भनेर हुन्छ त्यस्तो सोचै नभएको मान्छेसँग किन सम्बन्ध राख्नु त आमा राख्नु छैन मलाई त्यस्तोसँग सम्बन्ध गर्नु छैन बिहा अब पहिलेदेखि नै टाउकोमा यत्रो ऋण छ अझै मलाई पठाएर ऋण थप्न चाहनुहुन्छ तपाईँ हेर्नु है आमा मैले भनिदिएको छु तपाईँलाई गाह्रो पारेर तपाईँलाई ऋणमा डुबाएर म बिहा गर्न चाहन्न के कानै दाइजो पात दिएर मिठो खाएर सम्बन्ध बचाउने यस्तो पनि कहीँ हुन्छ अझै पनि त्यो पुर्खौँको सोच राखेर हुन्छ आमा अब त सोच परिवर्तन गर्नु पर्यो नि तैँले भनेर हुन्छ पारु पुर्खौँदेखि चलेर आएको कुरा तैँले मान्छेस् मैले मान्छु बाहिरको मान्छेले मान्छ उनीहरूलाई पनि त लाज हुन्छ नि केही पनि नदिँदाखेरि कुरा गर्छ अलिकति बाहिरको मान्छेलाई पनि त देखाउनु पर्यो त्यस्तो सोच राख्ने त्यस्तो गर्नुपर्ने भने चाहिँ म बिहा गर्दिनँ त्यसो भनेर कहाँ हुन्छ पारु सानो भए पनि सुनको औँठी दिनै पर्यो मिठो मसिनो खुवाउनै पर्यो होइन सुनचाँदी दिएर दाइजो पात टन्न दिएर मिठो मिठो खुवाएर लगन पक्का हुन्छ भन्ने कुरा कहाँ लेखेको छ आमा मन मिल्नु पर्ने होइन सोच मिल्नु पर्ने होइन सम्बन्ध हुनलाई के कुरा गरे मेरी आमा तिमीले गाउँ समाजको अगाडि विक्रम सरहरूको पनि त इज्जत राखिदिनु पर्यो नि भोलि कुरा काट्नु सट्टा आज 2 पैसा ऋण ल्याए लाग्छ के हुन्छ हेर्नु आमा घरमा जे छ त्यही खुवाउने दाल भात खुवाउनु पनि हुन्छ बुझ्नु अनि औँठी त सुनकै चाहिन्छ भन्ने छैन एउटा परम्परा हो ठिक छ स्वयंवरको लागि औँठी चाहिन्छ त्यो म पनि मान्छु तर सुनकै चाहिन्छ भन्ने छैन नि आमा बजारिया ल्याएर लाने पनि हुन्छ कस्तो कुरा गर्छ यो सानो भए पनि सुनको औँठी दिनुपर्छ कहाँ नक्कलीसँगले ल्याएर दिने बेइज्जत हुँदैन तैँले मलाई नसिका म तेरी आमा हुँ बुझिस् यहाँ म मलाई रिस नउठाउनु मैले भनिसकेँ त ल ल तँ पनि धेरै जिद्दी नगर मलाई सिकाउने भएको छ पारु ए पारु कहाँ गयो आगो सल्काइदिन्छ कि चिया खान मन लागेको थियो कहाँ गयो आफ्नो यहाँ धुवाले टाउको दुखेर मर्नु भएको छ ए साने यहाँ सुन्न यहाँ आगो सल्किया छ चिया बना ल त मसँग रिसा कि नरिसा न मैले तेरो पोइ जडाएँ भने रिसाकी हुलिस् होइन अब मान्छेको अगाडि तैँले प्यार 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 बोलिस् अनि मेरो मुखबाट नै फुत्त निस्क्यो जान चिया बना
नगर्नु त 3-4 जना मान्छे आँखामा फ्याच्च भनिदिनु भने तेरो पोइ जड्या जस्तो होला नि भनेर मलाई बरु मान्छे नभएर यति थपर कुट्या भए म सन्थेँ नि मान्छेको छेउमा भनेर मलाई चितो दुख्दैन ल भयो अब त नरिसा जे भए पनि म तेरो दिदी हो आखिरीमा तँलाई भगवान त मै हो नि हो कि होइन ल भन् त आमाले त मानेको थिएन तँलाई त मैले भगाएको तँलाई मैले साथ दिएको हो पहिला त्यस्तो जडाएको थिएनन् रक्सी खाँदैन थिए अब अलिअलि खान थाले सानी जे भए पनि म तेरो दिदी हो तँलाई दुःख पर्दा मलाई दुःख पर्दा त अब हाम्रो घरको कुरा 4 जनाको अगाडि देखाउनु त हुँदैन नि आफ्नो घरको कुरा त टालटुल गर्ने हो अब हाड नभएको जिब्रो फस्स फुस्किहाल्यो अब यस्तो कुरालाई मनमा राखेर नि हुन्छ भने ल जा चिया बना त हो हाड नभएको जिब्रो भन्ने त थाहा रहेछ त हजुरलाई प्याच बोल्नुहुन्छ होस पुराएर बोल्नु नि फेरि नि त्यस्तै मान्छे भएर प्याच भन्नुभयो नि म त त्यो जड्या पोइ भयो नि घर गइदिन्छु म ल धेरै नकरा मैले तँलाई माया नगराएर अरूले गरे हुन्छ कि क्या कराउँछ अनि मिठो बनाए चिनी हालेपछि मिठो भइहाल्छ नि दिदी हजुरलाई एउटा कुरा भनौँ भन् न के कुरा हो त्यो विक्रम सर त मलाई अझै नि मन पर्दैन फेरि त्यही विक्रम सर मन पर्दैन मान्छे कति कुरा निकाले कि सानीमा आमाको खुब हाँसो चल्यो है अहिले त के भयो पिर्का कहाँ गएछ पिर्का कहाँ गएछ पिर्का कहाँ गएछ भनेर सोध्नु नि कहाँ गएछ त्यो पिर्का भिजाएर आइछ फेरि भाडा बजेर आएको के माइला नि जतिखेर पनि दिदी मलाई त विक्रम सर पटक्कै मन पर्दैन भन्छ अनि के भन्नु त माइला सानीआमाले बिहे गर्ने होला भने कस्तो फेरि सानीआमाले खाजा बनाउनु पनि भोक लागेको के बनाउने चिया मात्र बनाउनु भएको चाउचाउ पकाउने सानीमा चाउचाउ नि पकाउनु भने कहिले चिया खाउनु यहाँ माइलालाई धेरै भोक लागिसक्यो अरे काँचै खाइदिउँ चिया गर्ने त अघि तिनीहरूले एउटा काँचै खाएर सक्यो आमा मैले खाएँ नि आमा आफैले खाएर मलाई दुखाउँछ जहिले नि ल अब भोग लाग्यो खायो कि म त अब जहिले झगडा गर्छ चाउचाउमा फेरि के कस्तो छ अनि भने सुन्न माइला चिया खा पहिला अनि तसँग सानो सल्लाह छ मेरो के सल्लाह छ पहिला चिया खा न कस्तो कुरा छ भनेको कुरा हामीले सुन्नुहुन्न कि आमा हुँदैन नि सबै कुरा तिमीलाई सुनाउनु भन्ने हुन्छ क्या हेर्नु सानीमा हामीलाई हेर्नु के त सानीमा विक्रम सर मन नपराउने त्यही त हैन अनि सबै कुरा जतिखेर त्यो विक्रम सर पटक्कै मन पराउने खास चाहिँ तपाईँले किन मन नपऱ्यो सानीमा दारीसँग मन नपऱ्यो होइन डोडेर लाएर त कपाल र जुङ्गा पाले हात अनि कोला मन पर्छ अनि सानबाबु पनि जुङ्गा देखाएको थियो मैले कहाँ पाले हात सानबार त्यस्तो जुङ्गा पहिला बिहे गर्दै सानो थियो है छैन है त्यस्तो जुङ्गा लामो लामो बाल्थ्यो सपना देखाइ क्या माइलाले जुङ्गा देखेर बोल हामी सानो हुँदाखेरि थियो मलाई नि अब त्यो बेला चाहिँ जुङ्गा साह्रै मनपर्छ तिम्रो सानबाबु भन्थ्यो अहिले चाहिँ फेरि हाम्रो जुवाइको अब जुवाइ भन्नुपर्छ नि होइन जय हो त सानो बाउनी हाम्रो अब चाहिँ अब विक्रम सर जुवाइ परेन हाम्रो विक्रम त जय भयो उहाँको जुङ्गा मन नपऱ्यो अरे अब काट्न नआउँछु बुझिस् विक्रम सरलाई म जुङ्गा काट्नु नआउँछु दारी जुङ्गै काट्नु जुङ्गा काटेपछि त राम्रो देखिएला त देखिन्छ नि कि राम्रै हुनुहुन्छ नि यो पनि कस्तो मन नपरायो भने यसलाई यहाँ तैँले बिहा गर्ने होला यी पार्टी बिहा गर्ने मैले बुझेँ सानीमा उहाँको सानबाले दारी यति लामो पाले हात खानुहुन्छ होइन विक्रम सरले खानुहुन्न नि त त्यही भएर मन नपरेको रहेछ होला होला त्यो अब त्यो कुरा नगर्नु रिसाएर बल्ल बल्ल अलिकति उहाँ मानेकी छ फेरि त्यही अब कुरा हाम्रो त्यो विक्रम सरलाई पनि जाँड खुवाउनु पर्छ अनि पछि ठिक रहेछ लग्यो चाहिँ हाम्रो त्यही जानकारी कुरामा उहाँ कत्रो रिसाएर अहिले हेर्नुहुन्न के भयो तपाईँ राम्रो भन्नुभएको छ भोलिपर्सि सानो बाले भन्दा चोपबाट जाँड खाएर आमा त्यस्तो भन्नुहुन्न थाहा हुन्छ त्यस्तो कुरा नि गर्छ नि त त्यस्तो होला भने नि अहिले जाँड कहाँ त्यस्तो हुन्छ अहिले जाँड औ सानो जस्तो या कपाल पारेका आँखासम्म आउने दारी यति लामो लामो फुस्सा त्यो डढेको सबै जाँड खाने मान्छेले त्यो दारी पाल्ने मान्छे जाँड खायो भने होइन कपाल पाल्ने मान्छे जाँड खायो मैले पनि खानु पर्दा म पनि कपाल पालेको थिएँ मैले पारु त्यस भने रिसाइ क्या राम्रो देख्दैन त मैले त त्यही होइन सानीमा त्यस्तो होइन कि मलाई अलि हजुरको कुरा चित्त बुझ्दैन होइन अब चियापाकी होला पनि भन्नु हो आउने बेलामा चाहिँ दारी चुमा ल अब यो कन्थन छोड्दै एउटा कुरा चाहिँ हो कि सानीमा हेर्नु
सबै मान्छेले कपाल पाल्ने र जुङ्गा पाल्ने मान्छे बिग्रेका भन्ने हुँदैन कि अनि सोझा देखिने मान्छे सबै सोझा हुन्छन् भन्ने छैन त्यही भने कपाल पालेर दारी जुङ्गा पाले भनेर होइन नि त त्यो डरेर लागेको छ त खाजा के बनाउने बनाउन यही अब यहाँ चिया पाल्नु आयो के दिदी यहाँ मेरी पारो माइला अस्ति अब विक्रम बाबुको बुवासँग त कुरा भयो होइन अब कुरा छिन्ने शुक्रबार भनेका छन् त्यति राम्रो कुटुम्ब आएको छ बिगार्ने कुरा आउँदैन मसँग त्यही 8-10 हजार छ बाबु तँसँग कति छ मसँग त्यति पैसा कहाँ छ ल्याऊ तँलाई खर्च भएको अलिक खर्च भइहाल्यो र पनि साथीहरूलाई अलिअलि पैसा दिएको छु मैले यति पुग्ने क्षमता छैन तैपनि अलिअलि त काम त चलिहाल्छ नै म त्यो साथीहरूसँग कुरा गर्छु बाँकी काम अब त्यसरी नै गरौँला गर्नु त परिहाल्यो नि बाबु जसरी नि गर्नु पर्यो अहिलेलाई त केही छैन औँठी लगाइदिउँला मिठो मसिनो जसरी पनि खानिदिइहाल्छौँ केही भएन भोलि पारुलाई लगिसकेपछि यस्तो भएन उस्तो भएन दाइजो भन्लान् सहरमा बस्या मान्छे हाम्रो बेइज्जतको भन्लान् बाबु त्यतिखेर पारुलाई वचन लायो भने त कति नराम्रो हुन्छ यार खै कजिनीसँग मागौँ भनेको पहिलाको ऋण पनि तिरेको छैन अब केही सिप लागेन भने त कजिनीसँग माग्नै पर्यो नि अब कजिनीको यो बेला आफ्नै घरमा त्यत्रो प्रब्लम आइरहेछ यस्तो बेला हामीले उहाँलाई कुरो गर्नु भनेको अलिकति अप्ठ्यारो हो बरु यसो गरेर ठुल्याउँ यदि पुग्दै पुगेन भने पछि बेमा चाहिँ अलिकति जोडौँला नभए त अब होस् हामी दुःख सुख चलाउँछौँ अहिलेलाई त म कजिनीलाई केही पनि भन्दिनँ अब केही सिप लागेन भने बिहाको बेलामा चाहिँ भनौँला होइन अब केटा पछिलाई दाइजो के हो कस्तो माग्छन् के गर्छन् म त अन्न धुन्नै भइरहेको छु बाबु ए ठुल्यामा कति चिन्ता लिनु भएको तपाईँ अस्ति यो दाइजोको विषयमा विक्रम सर बुवा र म एकछिन कुराकानी भएको थियो उहाँले खास एकचोटि चाहिँ मलाई तर्साउनु भयो 10 लाखको एडभान्स र कि 22 लाखको गाडी समथिङ त्यस्तै भनेको थियो त्यसो हुँदा चाहिँ म झसँगै भएको थिएँ नि एकचोटि त छायाबाट फेरि पछि उहाँले सिरियस हुँदै भन्नुभयो दाइजोको त बडो किला बनाउँदैछ अनि त्यहाँबाट चाहिँ जस्तो विक्रम सर हुनुहुन्छ नि उहाँ पनि त्यस्तै हुनुहुँदो रहेछ ठट्टा गर्ने खालको जे होस् उहाँले चाहिँ राम्रो कुरो गर्नुभयो अरू केही चाहिँदैन मलाई यसरी पारो घात मलाई दिनु पाए हुन्छ बरु तपाईँहरूले के आवश्यकता पऱ्यो भने हामी पर्सनली सहयोग गर्छौँ पनि भन्नुभएको छ उहाँले त्यही भएर मलाई चाहिँ त्यति गाह्रो जस्तो लाग्दैन तैँले त्यसो भन्छस् अब नपाउन्जेल त त्यसो भन्छ नि मान्छेले भोलि फ्याट्ट छोरी लगिसकेपछि यस्तो भएन त्यस्तो भएन भन्यो भने कति टेन्सन दिनु हुने म आमा हो मलाई साह्रै पिर लागिरहेछ बाबु बाबु तैँले यसो जुटाउन सकिनेस् भने त मलाई बेलै माथि बनाए अब त्यही कजिनी समय पनि मागेर काम चलाउनु पर्छ के गर्नु अब टाकटुक त गर्नै पर्यो है अब अलिकति पैसा मसँग छ म त सुनको लागि बहिनातिर आउँछु अनि त पनि यसो बजार जाने यताउति गर्नको लागि अब तयार हो आमा के को लागि सम्झिनु भएको थियो हामीलाई सुन्नु न तिमीहरू दुवैजनाले अस्ति विक्रमको बा आएर यही शुक्रबार पारुको कुरा छिन्ने भनेर गएको छन् यही शुक्रबार हो यही शुक्रबार छिन्ने रे अनि हेर न अब मलाई त तिमीहरू दुईजनाकै सहयोग त चाहियो कता के गर्ने म त अलमल्लमा परेको छु भने भन्नु न आमा के सहयोग गर्नु पर्यो हामी छौँ नि त्यही त अनि त्यो सोइमरुको औँठी चाहिँ के भयो त तयारी भयो त्यही त भने नि छैन हेर न म त कस्तो अप्ठ्यारोमा परेको छु कजिनीसँग ऋण मागौँ भने पनि पहिलाकै पुरानो तिर्न सकेको छैन के गर्ने भने पिर नगर्नु आमा हामी छौँ नि के कति सक्छौँ भर्खर मेरो बुढा नि बाहिरैबाट आउनुभएको छ आफ्नो आफन्ता छर छिमेक भन्ने मर्दा पर्दा चाहिने त हो नि अघि पछि त आफ्नो आफ्नो गरेको छ खाएको छ केही पिर नगर्नु हामी छौँ होइन बेलमती त्यही त माया दिदीले भन्नुभएको कुरा एकदम सही हो अब हजुरले यति सानो कुरामा टेन्सन लिनै पर्दैन क्या अब
मेरो बुढाको आँखा छलेर मैले अलिअलि राखेको छु मैले पनि। अब बुढोले त देलन नदेलन आफ्नो ठाउँमा छ होइन। अब पहिलादेखि पनि मैले त यहाँ जे पर्दा पनि सहयोग गर्दै आएको हो। धेरै पो नसकौँला त। अब त्यो सानोतिनो कुरा त चिन्ता गर्नु भएन कि हामी मिलेर गरिहाल्छौँ नि। माया दिदी हुनुहुन्छ म छु। हाम्रो नि छोरी छ पछि बिहे गर्नुपर्छ। हजुरहरूले नि त्यो बेला गरिहाल्नुहुन्छ नि। त्यही त अब मेरो त सानै छ छोरी। माया दिदीको त आँगन पराउनै आइसक्यो नि। के गर्नु त अब राम्रो हुँदै गयो भने म पनि गरिहाल्छु नि। तिमीहरूको सहयोग तिमीहरूलाई नगरेर कसले गर्नु जान्छु त भन त। त्यो त भन्नै पर्दैन नि हजुरले नगरे हो र भने। हजुरले सक्दाखेरि होइन अब गाउँभरिका छोरीचेलीको बिहे हुँदा यताउति कति गर्नुभएको छ। हजुरलाई पर्दा गर्दैन नि त पिर लिनु पर्दैन के। त्यही भएर म तिमीहरूदेखि धेरै खुसी छु क्या। कसरी इज्जत राख्ने के गर्ने भन्ने कुरा। पारु हाम्रो पनि त छोरी समान हो नि। बरु बिदा पो कसरी गर्ने होला कस्तो कस्तो लागिरहेछ मनमा। एक मनले खुसी अर्को मनले कता कता दुःख लागे जस्तो। हुन त दुःख मान्नुपर्ने कुरै के छ र यसमा। त्यति राम्रो केटा भेटाउनु भएको छ। नानीको खुसी भनेकै हामी सबैको खुसी त हो होइन। के गर्नु हेर न पारुले त म बिहे गर्दिन भनेकी थिए। मेरै जिद्दीले हुन्छ भने उसले पनि मानी बिचराले। मलाई पनि त्यसलाई बिहा गरेर पठाउनु त काम हुन्थ्यो र। ठुलो भएपछि त्यही त हो नि गाउँले कुरा काट्न थाल्छ। तेरो छोरी बुढी भई बुढी कन्या भई भन्छ। त्यही त मेरो नि मनले त काम हानेको छ र। म त के भन्ने भाइलाई पनि विदेश जान्छु भन्छ। कहिले जाने हो। बहिनी पनि पारुको बिहा सिद्ध आएपछि जान्छु भन्छ। आखिरी त एक्लो त हुन्छु होला। मेरो पनि मुटुको टुक्रो मैले कसरी बिदा गर्ने हो त्यसलाई मलाई त थाहा छैन। म एक्लै हुन्छु। हुन त तिमीहरू छौ नि मलाई साथ दिने। तिमीहरू भएपछि भइहाल्यो नि। मलाई पनि के गर्नु त बढेको छोरालाई राख्न नमिल्ने रहेछ। म त झन् पारुको विषयमा बोल्दै नसक्ने भएको छु। किन चिन्ता लिनुहुन्छ। हामी छौँ नि तपाईँको साथमा। हामी छोरीको जात एक दिन न एक दिन पढाइ गरेर जानै पर्छ। हजुर पनि त्यसै गरी आउनु भएको हामी पनि त्यसै गरी आएको। पारु हाम्रो पनि त छोरी समान हो नि। अलिकति हुर्केको बढेको छोरीलाई बेलैमा बिहे गर्दैन भने यही गाउँको मान्छेले कुरा काट्छन् भोलि। त्यहाँमाथि हामीले सोचे जस्तै केटा परेको छ। पारु नानीले सुख पाउनुहुन्छ। हजुरले चिन्ता गर्नै पर्दैन। छोरी भएपछि एक दिन न एक दिन एउटालाई दिएर पठाउनै पर्छ। माइतमा पाल्छु भनेर पुग्दैन। उमेर छन्जेल त कसैले केही भन्दैन। अलिकति उमेर ढल्केपछि यही गाउँको मान्छेले भोलि कुरा काट्न थाल्छन्। तपाईँले त खुसी मान्नुपर्छ यो कुरामा। हुन त आमाको मन कहाँ मान्छ र। भोलि हाम्रो पनि दिन त्यही हो। नरुनु खुसी पो हुने हो त। हामी यत्रो हामी छौँ भनिरहेछौँ। हामी बुहारी भए पनि छोरी समान छौँ हजुरको। हजुरले पनि हुन त हामीलाई बुहारी जस्तो गर्नु भएको छैन। गाउँको बुहारी भए पनि आफ्नै बुहारी जस्तो गर्नु भएको छ। आमा पारु नानीलाई अन्माएर पठाएपछि कोही बेला बेलमती आउँछिन् कोही बेला म आउँछु।
तपाईँले कहिले एक्लो हुन दिँदैनौ। हजुरले त गर्व गर्नुपर्छ आमा, एउटा छोरी आफ्नै घरको जग्गा पोलेर दिन लागि आफ्नै हात मुखले अन्माउन पाएँ भनेर। मेरो पनि आउँछ त्यही दिन। आमा हजुरले अहिलेको जस्तै गरी नानीलाई अन्माउँदाखेरि रुनु भयो भने उसलाई कस्तो हुन्छ भन्नु त, खुसी भएर अन्माउनु पर्छ के। यत्रो झन् हामीले सम्झाइरहेका छौँ, हुन त मनमा त पिर त परिहाल्छ नि एउटा छोरीको आमालाई, तर पनि यसमा रुनुपर्ने केही कुरा छैन आमा। आमा एक्लो छु भनेर छोरीलाई सधैँ माइतमा पालेर त हुँदैन नि। आज जति रुनु भएको छ रुनु भएछ, अब रुने होइन त्यहाँ भनिदिएको छु मैले। खुसी पो हुनुपर्छ, त्यति राम्रो केटा भाग्यले मात्रै पाइन्छ के। कतिजना धेरै खुसी छु। कतिजना मान्छेले छोरी दिने घर नपाएर कतिका छोरीहरू अलपत्र परेका छन्, कतिका छोरीहरू रुँदै बसेका छन्। यति राम्रो केटा भेटेको छ, एकअर्कालाई मन पनि पराउनुहुन्छ। त्योभन्दा ठुलो कुरा के छ भन्नु त। हामी आमाहरूको लागि खुसी हुनुपर्छ। सानी, ए सानी, ओ सानी, सानी बुढाले आज फेरि रक्सी खाएर आइस। खाएको होइन कि साथीले कर गरेर खानु मन लाग्छ नि। कर लाग्यो अरे त्यसै भन्छ त जुहड्या। नगर्न माथि दिदीले सुन्छ क्या। दिदीले सुन्छ भने आफू चुप लगाएर यहाँ आइरहेको छु। ल बेसन चाड खाएर आउने मान्छे यहाँ नसुटे तल भएन, तल भुइँतिर गएर सुतिन्छ। के भन्छ के म यहाँ भुइँमा सुत्छु भनेर यहाँ के आगो र कुरा गर्दा नि धेरै हल्ला नगरे। अहिले हल्ला हजुर जा रक्सी खाएर आउनुपर्ने खोइ धेरै उ नगर है, दिदीले सुन्छ अहिले। दिदीले गाली गर्छ। ल सुतेको सानी, ए सानी यता फर्किन। किन फर्किनु पर्थ्यो त? कस्तो रिसाउँछ कि, किन रिसायो के? फर्किन कराएर चलेन बस्यो। अरू लत्ताले हानेर अहिले तल झारिदिन्छु अनि थाहा हुन्छ नि। मलाई के लात्ता लाने म यहाँको र यस्तो भइसक्यो। घर त जम्लास् नि, देखाएको छ कसो गर्नुपर्छ। त्यो गर्छ भने त म यहाँ आएर बसेको। जाउँला तेरो घर यहाँ। कसरी जाँदै तिमी सधैँभरि त यहाँ दिदीको घरमा त बस्दिनँ होला त। म यहीँ बस्छु। कहाँ हुन्छ एक दिन जाउँला नि। मलाई आज लाग्छ लाने रे यहाँ भुइँमा सुत्ने रे। म किन सुत्नु म दिदी कि भुइँमा सुत्नु म के दिदी घर आएको। नफर्किने त मतलब छैन मलाई। चल फर्किनु पर्यो। माटिन्छु अहिले म। मलाई चाहिँ ओटी चाहिँदैन त। ए हेर्न अहिले लौरोले अहिले कस्तो हानिदिन्छ अहिले मैले। लात्तीले मात्रै होइन लौरोले नै हानिदिन्छ अहिले। मलाई लात्तीले नानी लौरोले नानी। जाँड खाने मान्छेले ओटी चाहिन्छ नाङ्गै सुतिनुहुन्छ। कहाँ हुन्छ त्यस्तो? हामी जाँड खा भन्दैछ कि जार हुँदैन? नखाँदा पनि गाह्रो, खाए पनि गाह्रो। पेट पटस भएर बस्न नि सकिराखेन। त्यो खोल्या भाँडा त्यसलाई लगेर दिए भन्नु पर्यो। एलेक्स, ओ
एलेक्स यहाँ आइज न यहाँ आइज नाम पनि के राख्छ न एलेक्सी खोलेस के हो हाम्रो पाला त आइमाईको नाम रिता गीता सीता माइली साइली लोग्ने मान्छे नाम गोविन्दे हरि कृष्ण राम श्याम यस्तै हुन्थ्यो तिमीहरूको चाहिँ विदेशमा गएर नाम पनि एलेक्स कि खोलेक्स के हो अब एलआइसी खोलेस भन्दा पनि यो खोलेर हरिदिनु पर्ने भयो अनि सुन अब बहिनी चाहिँलाई पनि सन्चो नभएर सुतिरहेको छ है त्यसलाई पानी जुधो जस्तो छ क्या अब उता बसेको मान्छे खाना पनि मिलेन होला तँ पनि यति खान्छस् दुब्लाएर मर्लाई चाहिँ तेरो आमाले के भन्ने हो थाहा छैन मेरो छोरालाई खानै दिएन छ भन्ने हो ल यो खोले लएर त गाईको ठाउँ राखिदिए त खोल्यो भने यही हो ठुलामा यस्तो घिन लाग्दो त घिन लाग्दो बिहान एक गिलास दुध थाहा नि तैँले यसैको हो के भन्नु यो विदेशमा बसेको मान्छे लाटो गोज्याक्रै हुँदो रहेछन् हुन त गोज्याक्रो के भन्नु तेरो ठाउँ त बाठै होला छैन यो चाहिँ गाईले खान्छ हेर होइन अनि गाईले चाहिँ दुध दिन्छ क्या त्यही दुध खा तैँले यत्रो यत्रो गाला हालिसकेपछि त दुध खान्छ त अनि गाईले त घाँस पनि खान्छ त ठुलामा घाँस पनि खान्छ यो पनि खान्छ यो नदी दुध दिँदैन क्या यस्तो छ्याक्क त घिन लाग्दो त्यसो भन्न हुन्न है दुध पनि खानै मन लागेन अब त दुध आउँछ हुन्न बुझिया सुन न अब त्यो माथि पारु क्या त चिन्छस् नि चिन्छु हो उसको बिहे आउन लाग्यो आज कता टिकोटालो यताउति के भने नि त्यहाँ यसो धन्दा गरिदिनु जानुपर्छ क्या म तँ चाहिँ यताउति गाई बाहिर साएर हेर कि त नि जान्छस् म गएर के गरौँ ठुलामा तपाईँहरू जानुहोस् अन्त हो है तपाईँहरू भन्दा नि म मात्रै जाने भयो नि यो घरबाट त अब तेरा ठुलो बाबुको आम उन्ट्या हुन् थाहा होइन तेरो बहिनीलाई सन्चो छैन सुतेछि यता गाई बाख्राहरू यताउति सबै तैँले हेर अब म त दिनै बिच्छ होला त्यहाँ गएपछि पकाउने तुल्याउने अब अरू कोही छैन त्यो तलको माया दिदी र म हो अब बुढी फेरि पिल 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 रुन्छन् क्या छोरी एउटा भए छोरी अनुहार पठाउँदा कसरी बस्ने होला भन्ने अब फेरि गाउँमा अलिकति बोली सुन्ने भने मेरै हुन् यो गाउँको मान्छेले बेलमती भनेपछि टपक्क टिपेर गरिहाल्छन् काम चाहिँ नि त्यही भएर चाहिँ म जानुपर्छ हेर कान्छ यताउति गर्दै घर सर पोर्छ यसो सफा गरेँ जाने छस् नि अलिअलि त जानेछु लुगा राम्रो लाएर बसेको छस् घर हुन्छ सरा हुर्किया मान्छे लु है त्यही गर ल हुन्छ हुन्छ ठुलामा म जाउँ त जानुहोस् बेलुका अलिक छिटो आउँछ है खाना पकाउनु पर्छ फेरि खाना भन्दा पनि आज खाना उतैबाट लिएर आउँछु होला अलिकति के पकाउँछन् माछा मासु अलिअलि पकाउला न फेरि पाहुना उनीहरू आउनु भनेपछि त होइन अनि त्यहाँबाट अब त्यत्रोजनालाई बाँड्दा अलिकति रह्यो भने म पनि ल्याइदिउँला तेरो बहिनीलाई तँलाई ल है त्यही गर है केटो बिहान तैँले तरकारी खम्ता मिठो पकाएनस् भात धेर खाएँ अटस र पटस भएर यहाँ गाह्रो भएको छ त्यहाँ गएर नि खासै धेरै केही खान्न मैले पनि अब त्यही हो के भन्नु विदेशी सिस्टमले नै पकाएछस् अब तेरी आमा र म एउटै दिदी बहिनी तेरो आमा अमेरिका पुगी अब म यहाँ गोलेसँग गोलिँदैछु भाग्य त लिएरै आएर चाहिँ तेरी आमाले के गर्नु त्यो खाना त्यो सिस्टमको खाना पनि मान्छे भाग्य चाहिँदो रहेछ क्या ल त खोलिसक्यो थियो फेरि कारो लाग्यो भने डर होला सर यो सरसफाइ यताउतिसँग गरे मुसु मुसु हाँसेर गर्छ त्यो बुढा हेर्नु न आज पारुको हातमा नआउने जनै सुपारीले आज बेलुकाखेरि आउने भने विक्रम सरको घरको परिवार के गर्ने होला त एक पैसा छैन अबसँग नि यो बुढोले पहिल्यैदेखि अलिअलि कमाएर राखिदिए भए त हुन्थ्यो नि यस्तो दुःख हुन्थेन के गर्नु यदि पैसा छैन त्यो माइलालाई मात्रै नै कति जे कुरामा त्यसलाई मात्रै भार बोकाउनु दिदीलाई अलिकति यसो आफूसँग भइदिएर दिदीलाई अलिकति यसो पढ्थे गर्नलाई अलिअलि हालिदिनु हुन्थ्यो जे भयो नि हाम्रो पनि छोरी हो के गर्ने होला त एक पैसै छैन यो बुढोले पहिला कमाएको पैसा सबै रक्सी खाएर हो कि बुढोले यस्तो गरेको आज दिन यस्तो देख्नु परेको यो अलिअलि कमाएर राखिदिए भएदेखि आज यस्तो दुःख देख्नु पर्दैन थियो आँतिनु पर्दैन थियो के गर्नु जे भयो नि छोरी हो यसो अलिअलि पैसा हालेर यसो औँठी एउटा चुरा बनाइदिनु पाएन हुन्थ्यो नाखा फुलीसम्म त दिन सकेन के औँठी अब सुन जस्तो कुरा अब छोरीलाई दिने त मन त थियो अब हामी त मजदुर गर्ने मान्छे लसुन किनेर खान सक्दैन या सुन भन्यो कहाँ सक्छ त हामी सक्दैन कसरी के गर्नु त अब आफ्नो छोरी जस्तै मान्छे छोरीलाई दिने त मन छ के
अनि अब यसो तलतिर जाउँला साथीहरूसँग यसो पाइन्छ म हेर्छु हेल्प गर्छु अनि दिदीलाई यसो दिनु होइन पाइन्छ कि भनेर हो त पाउँछ भनेर खोज्नु जानु पऱ्यो नि अब लिएर आउनु पऱ्यो के अन्त अनि यस्तो बेला त दिनु पऱ्यो अब पहिला कमाउनु सकिएन अहिले पढ्ने बेला कलेज ला भनेर दिन्छ त नि त्यही पनि अब साथीहरूसँग यसो चिहान कुरा गरेर यसो कुरा राखौँ कि दिइहाल्यो भने भइदिन्छ के गर्ने अब त है नदिउँ भन्यो भने मानेन कसैले सबैजना अब विक्रम सरको परिवार राम्रो छ विक्रम सर पनि एकदम इमान्दारको छ भन्नु थाल्यो अब के गर्नु सबैको मन जितेपछि म एउटाले हुँदैन भने नि भयो नि कुरो के गर्नु अब छोरीले मन पराइहाल्यो छोरीले मन पराएपछि अब हामीले हुँदैन भन्नु मिल्दैन घरको मान्छे सबै ओके पाइको है के भन्दा तिमीले मैले नदिन्छु नदिऊ भन्नु मिल्दैन मिलेर ठिक छ चिन्ता गर्नु पर्दैन म तल जान्छु त्यो साथीलाई यसो भनेर हेर्छु नि 8-10,000 यसो दियो भने त नि यसो दिदीले यसो सहयोग हुन्छ नि है ल जसरी लिएर आउनु पुरो पैसा खोजेर आपतै पर्ने भयो त के गर्नु ल म परे अलि चाँडै आउँछु नि त के दिने होला त कहाँबाट ल्याएर के चाहिँ जुटाएर दिने होला त अरे उसै त दिदीले तेरो पोइ जोड्या जस्तो होला नि तेरो पोइ जोड्या भनेर भनेछ अब केही नदिँदा त झन् यसले के दिन सक्यो जोड्या डुल्छु हामीले भन्दाखेरि बुढाले पैसा 9-10,000 पैसा खोजेर ल्याए त हुन्थ्यो ल्याएन भने के गर्ने होला कसलाई चाहिँ भन्न जाने होला त कजिनीलाई भनौँ भने दिदीले उता मागिसक्नु भयो होला फेरि यो दिदी बहिनीले माग्दो रहेछ भन्ने हो कि भन्नु त त्यस्तो भन्ने खालको त छैन कजिनी एकचोटि लुसुक्क भनौँ कि होइन नभनौँ दिदीले मागिसक्नु भयो बुढालाई नि जसरी भए नि खोजेर लिएर आएछ पुरा अलिअलि गरेर कमाएर दिउँला बरु मजुरी काम गरेर भए पनि भन्नु पर्ला त्यही गर्नु पर्ला अब ठिकै छ घर पनि कति राम्रो बनाएको भाइ घर वरिपरि फुल रोपेर फुर्क्याउने बानी कुर्सी कता हो कता राख्छ कुर्सीमा बस्दा बस्दा भाइ त म वाक्कै भइसकेँ त्यो कुर्सीको नाम सुन्दा नि मलाई रिस उठ्छ म चाहिँ चौकाटीमा हेर तपाईँले आफै बनाएन आफैले बनाएको नि यो चाहिँ अलिक बिग्रियो हेर बसौँ है ख्याच्चै घर भने त यस्तो पो हो त तपाईँको जस्तो भाइ आफ्नो त यता त्यता गर्दा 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 सफा गर्ने फुर्सद हुन्न के गर्नु तपाईँको त छोरी उस्तै काम करिया बुढा त्यस्तै भाग्यान लिएर आउनु पर्दो रहेछ क्या अनि खै त के तयारी भयो ए म त भन्नै बिर्सेछ कता गइसछ कल्पेको बाबा तपाईँ पनि कस्तो बिर्सेछ अहिले भर्खरको कुरा होइन कता बाहिर जानु भन्छु भन्दै बाबा यहाँ आइछ नि यहाँ सल्लाह गर्नु पर्यो माया बाबा भने अन्त हावै छन् यहाँ के को बाबा भन्नु के भयो ए यहाँ बेलमती आइछ नि भाइ पनि यति माया गरेर बाबा भन्दा त आउनु नि मेरो बुढै छ एउटा के बाबा त के हावा हावा है रुरु उड्ने हावै हो के बाबा भन्न त मन लाउँछ नि त्यसो नभन आफ्नो भाग्य कुरा हो क्या श्रीमान श्रीमती पाउने भनेको अलि राम्रो बनाउनु भयो तपाईँले घर हेरौँ न अनि लु न लुठिला भयो त अनि के कुरा ढिला भयो बिर्से गर्ने बानी छ भन्नु भएको छैन अहिलेसम्म कुरा त अलिअलि गरेर बिहान भनेर थिएँ पारुको घरमा अलिअलि अनि कति पैसा के दिने कुरा रहेछ अब मैले त 15,000 लिएर आएको छु तपाईँहरूले कति दिने हो के थाहा अन्त मिलाएर झिकेर लिएर दराजबाट दियो 16-17 हजार दिनु पर्ला है हुन्छ पुग्छ त्यतिले
कति जाति दायामा सबै भन्नुहुन्छ भइहाल्छ नि कुन ठुलो बियो र भने किन खान त फेरि असाध्यै खुल्ला मनको हो नि बरु म पो अलिअलि लोभ गर्छु मजाले है घर सजा टट्ट पारेर श्रीमती छोराछोरी खुसी राख्नु भएको हाम्रै गोले रहेछन् काहीँ नभए के भन्नु अब एउटा भए छोरीमा आलो राखेको छौँ अब कुरो गर्नुभन्दा पनि कामपट्टि लाग्नु पर्यो माया दिदी अब सबै हामी गरिदिन्छौँ हामी छौँ नरुनु भनेर चिप्लो घस्या त होइन गर्नु त माया नि गर्छौँ हामी त्यही भएर लुन्चोको झिकेर ल्याउनु परेको बेलामा त हो नि गर्नु ल ल त्यही 18,000 दिउँ हुन्छ मिला जय साहब हजुर दिदी खाना तयार भयो ए हस् दिदी सानी ए सानी यहाँ ज्वाइँलाई पानी दे न पानी खै गिलास खानामा नुन सुन कस्तो भयो एकदम राम्रो छ दिदी जय साहब कता जान लाग्नु भएको हो आज पारुको कुरा छिन्नी भनेको छ अनि अब माइला पनि स्वयंवरको लागि यसो सामानहरू किन्न गएको छ चाँडै आउँछु भनेको छ तपाईँ पनि चाँडै आइदिनुहोस् न है यसो घरमा यताउति काम गर्नै पर्यो सघाउनै पर्यो यसो रेखदेख गर्नुपर्छ चाँडै आउनुहोस् है जय साहब चाँडै आउने रक्सी नखाइकन आउने खाएर आउने नि त्यहाँ भनिदिएको छु नि मैले फेरि खानुहुन्न एक दिन त खाएको त दिदी अब एक दिन खायो भने के जहिले पनि खाएर आउँछु भन्दा खाँदैन भन्छ टन्न खाएर आउँछ के करा कि खानुहुन्न के त्यही त हो नि दिदी कति कसको गर्छ कि एक दिनमा खाएको छ दिदी एक दिन खाएको होइन जहिले रिसाएर पर्छ यस्तै हो यो खाना कि अब कहिले पनि खानु हुन त खाने मान्छेले अब भनिहाल्छन् त्यस्तो त आज खान्न भनेर हुन्छ बानी नै हो खाने मान्छे तै पनि जय साहबले खानुहुन्न भने त हो नि जहिले टन्न खाएर आउनुहुन्छ त अनि के अन्त खाना कि दिदी जहिले के चिज गर्छ कि जल त्यति साथीहरू बसेर खाउँ कि भनेर बसेर खाएको कति नै धेरै खाएको जस्तो प्रकार हुन्छ खाना छोरी उस्तै आएर ल्याएको छ अनि कहाँ त्यस्तो खायो भने त फेरि घरको मान्छे नै बिग्रेर थाल्यो भने त मान्छेले के भन्छ नि त्यही त भनेको त ल दाइ अब हामी त त्यहाँ यताउति काम गर्दा गर्दा बेलुकै हुने होला तपाईँले घरतिर हेर्नुहुन्छ होला नि दाइ त माया दिदी दर्मानले अनि यस्तो काममा त मलाई पनि कस्तो हौसला बढ्छ कति खुसी लाग्छ म पनि जान्छु त सँगसँगै गरेर काम गर्नु पर्यो नि मिलाएर ए हो र त्यसो भए त झन् राम्रो भइगयो नि अब बाबामै गएपछि छोरी चाहिँ किन राख्नु त छोरीसँगै लिएर गयो खानासाना पकाउनु पनि परेन भरे यता घाँस पात टन्न हालेको छँदैछ कि काम र उहाँलाई अरू यताउता सहयोग गर्नु भनेपछि भुत्तुकै हो नि त फेरि हो हाम्रो गाउँको हट्टा कट्टा अलिकति हुन्छ नि सबैलाई पर्दाखेरि काम गर्ने चाहिँ तपाईँ नै हो दाइ हाम्रो बुढो चाहिँ गफे मात्रै लाउनुहुन्छ है यता फर्को उता फर्को कुरो बुढैमा आउँछ त्यही भएर ल म पनि जान्छु उतै होइन मिलाएर सबैजना गरेर सहयोग साथ सहयोग दिएर काम गर्नुपर्छ कि है त त्यस्तो बेला त्यसै गरम गरम अहिले फेरि अब आत्तिन्छन् क्या फेरि आमा पनि है कल्पना ए कल्पना आऊ जाउँलो जाउँ सबै आऊ छोरी आऊ पाल्चा साल्चा लाऊ राम्रोसँग घर ढोका हेरौँ यसो हेरौँ हिँड पारु दिदी घर जाने हामी साथीसँग हिँड्नलाई लुगा लगाइदिन्छु के तर गेलमा कस्तो पानी भएर हिलो हिलो छ है ए माइला सुन त अब बजार जा अब भरे बेलुकाको लागि मासु सासु यताउति त सबै सामान किन्नु परिहाल्यो होइन पानी पर्ला जस्तो छ यो पाल साल हाल्ने यता त्यता हेर यी सबै पोहोर छ पानी परेर सबै सफा गर्नुपर्छ तेरो साथीहरूलाई पनि बोला अनि सुन त जाँदाखेरि बेलमतीकोमा पसेर जा होइन त्यहाँ गएपछि नि कुरा बुझ्छे बेलमतीले
त्यो सुनलाई मैले अलिकति बैना दिएको छु। यो अस्ति नै हैन त? बैना दिएको छु अनि त्यहाँ कुरा गरेर त्यो औँठी पनि लिएर आइज है। माइला बाबु छिटो आइज है। ल आइपुग्यो आइपुग्यो बाबु। निकै खुसी मुडमा आइसकेछ त। खुसी किन नहुनु, तँलाई थाहा छ उता पारुको जनाई सुपारीको कार्यक्रम भव्य हुँदैछ नि, त्यसैले म तयार हुन आएको। कति रमाइलो छ है हजुरलाई। आफ्नो छोराको मनमा के परेछ, कति पीडा छ थाहा छैन। पारुको जनाई सुपारीमा खुसी भएर जान लागिसकेछ। हजुरको छोराको मनमा के परेको छ हजुरलाई थाहा छ? चुप लाग, तँलाई थाहा छ त के बोल्दैछस्? अलि अगाडि मलाई यो कुरा भनेको भए पनि त केही हुन सक्थ्यो। अब अहिले आएर मैले कसैलाई वचन दिइसकेको छु, तैँले यो कुरा बुझ्दैनस्? मलाई कसैको कुरा बुझ्नु छैन। ठिक छ, हजुरको पारुको इन्गेजमेन्टमा गइस्यो, मलाई केही छैन। के गर्नुपर्छ मलाई पनि थाहा छ। सुन छोरा, तिमीहरू अप्ठ्यारो परेपछि मात्रै आमा बुवा सम्झिन्छौ। तैँले अगाडि यो कुरा भनेको भए म केही गर्न सक्थेँ, तर अहिले ढिलो भइसक्यो बाबु। कसरी कार्यक्रम हुँदैछ हेर्छु म पनि। बाबु लेवा ओ लेवा किन टोला कि नटोला कि? खाना मामा छैन सँगै खाने। पारु पिर नगर के, तैँले नि यसो गरिस् भने म के गर्नु भन् त? धेरै मनमा कुरा नखेल नानी। ल परे स्वयंवरको लागि यो साडी अब तयार पनि हुँदै घर मान्छे आउँछ। बेलमतीलाई मायालाई बोलाएको छु, आइपुग्ने बेला भयो तिनीहरू पनि। तेरो साथी जमुना पनि आउँछु भन्थे, आउँछ होला नि एकछिन। ल नानी धेरै धेरै पिर नगर त नानी। त छैन आमा, पिर गरेकी छैन। तैँले यस्तो गरिस् भने म के गर्नु भन् त? तैँले पिर गर्नु पर्दैन। हामीले सोचेको खोजेको भन्दा पनि विक्रम बाबु राम्रो मान्छे हुनुहुन्छ। साह्रै नै जाति हुनुहुन्छ विक्रम बाबु। भगवानले सधैँभरि त्यस्तै राखो। विक्रम बाबुको मन सधैँभरि त्यस्तै होस्। तैँले पिर गर्नु पर्दैन, तँलाई सुखसँग पाल्नुहुन्छ। त्यसको पिर छैन आमा, मलाई त हजुरको पिर छ आमा। मेरो पिर गर्नु पर्दैन। मलाई पठाउनै भयो है आमा। के गर्नु त? छोरी मान्छे ठुली भएपछि अर्काको घरमा जानै पर्ने रहेछ। मलाई पनि पढाउनु त काम थियो। धेरै पिर नगर, डरो। अब मान्छेहरू नि आउने बेला लागिसक्यो। बेलमती माया पनि आउँछ। ल त पनि अब लुगा सुगा लाएर तयार हो।
फेरि आउँछन् यताउति गर्नु पर्यो म जान्छु त्यही भएको हाल्नु न फेरि अरू त्यो मासुलाई पनि चाहियो नि त मसला म त त्यो जिरा पिसेर हाल्नु भनेको बेडा जिरा मासुमा चाहिँ हुन्छ त्यो पनि हुन्छ है मन पर्छ नि खाले राई चाहिँ कहाँ धपारा मकै पोलेर बसेको होइन पकाउन ढिला भइसक्यो यहाँ मकै पोलेर भोला होला अलिअलि मकै पोलेर खुवाउँछु भन्नु बसेको भने तपाईँहरू पनि सासुङ खानै चामल पनि यता भिजाएर राखेको छ है सबै काटिसक्यो होइन तिमीहरूले सानोमा तपाईँहरूको गाउँमा के कस्तो छ पनि है हाम्रो चाहिँ यहाँ बिहे बटुले यताउति केही कार्यक्रम भयो भने सबैजना आउने पकाउने धुमधाम रमाइलो हुन्छ क्या हाम्रो नि त्यस्तै हो त्यस्तै छ है त्यस्तै हो हाम्रो यहाँ त एकदम के हाम्रो गाउँमा चाहिँ है यो कुरामा चाहिँ एकदम उ छ क्या उसलाई पर्दा उ जाने उसलाई पर्दा उ जाने धुमधाम रमाइलो हुन्छ अब घरमा भातै पकाउनु नपर्ने हो अलिकति जे जस्तो भयो पनि है यस्तो बेला माया दिदीको शासन त नै यतै छ नि आएर खायो भनेर चाहिँ भने होइन फेरि माया दिदीले चित्त देखाउनु होला अब मेरो छोरी माला बुढो कता सहरतिर कहाँ गएको है अब म एक्लैलाई थाकेतै टर्ने गएको बाख्रा गाईलाई घाँस चाहिँ के हो थाहा हिजै काट्यो होला नि त आज यहाँ आउने भने चाहिँ हर्का पऱ्यो नि त टर्नै काटेर खाँदा नि काट्न त हामी त बिहानै घाँसपात गऱ्यौँ म जाने भनेपछि म पनि सधैँ लागिहाल्छु नि भनेर उहाँ आएछु ऊ त झन् एक्लै बस्न के मान्छ दाइ त झन् जहाँ जे कार्यक्रम पऱ्यो नि अगाडि टुक्टुक्क पुग्नुहुन्छ छोरी मान्छे जस्तो त्यो मात्रै आफ्नो लागि चाहिँ धेरै जो गर्नुहुन्छ मकै पनि मैले पोल्दै दिँदै गरेँ होला भनेर झन् पोल्दै दिँदै गरेँ भने हामीले खाएकै छैन है अलिकति दिनु त दाइ तपाईँलाई दिनु मकै अलिअलि चपाउँदै काम गर्दै गर्नु ल भोक लाग्छ फेरि भदौको मकै अब त अर्को छोरी मकै पनि खाँदै गरौँ काम पनि गर्दै गर्नुपर्छ मम्मी म के लुगा लाउनु अलिअलि त्यही अस्ति बाबाले ल्याएको ल्याङ्गा लाउनु नि म त अस्ति बुढा ल्याएको त्यही पिङ्क कलरको साडी छ त्यही लाउनु पर्ला है बेलमा चाहिँ हुन्छ जे लाग्यो नि अब यो बिहे होइन म त यतिकै लाउने हो अब एउटा सिलाइट लगाएछु म चाहिँ सानो बारे ल्याइदिएको अस्ति ल्याइदिएको साडी लाउनु पर्दा म चाहिँ सबैजना आफ्नो बुढा धागमा त आफ्नो बुढो त तलतेल बगाएर मासु खानु जाने जस्तो त ल्याइदिँदैन कहिले अस्ति गाई भयो क्या हो अस्ति नै एउटा अब गरिब महिनामा भत्भते पोल्ने चोलो ल्याइदिएको थियो त्यो चोलो के लाउनु यही लाउँछु भइहाल्छ नि है मर्खा परेर लाग्थ्यो त नि किन त त्यही चित्थ्यो त त्यो लाग्यो बिहेमा फेर्नु पर्ला कस्तो मिठो मकै है को आउने सानीमा खाना यतिले पुग्छ कि फेरि पकाउनु पर्छ कि म पुगे पकाउला नि दुई भान्सा लगाएको त एकदम गाह्रो हुन्छ एक भान्सा पकाउनु कतिजना हुनुहुन्छ आउने अब कतिजना हुनुहुन्छ है धेरै त आउँदैन होला खासै धेरै हुँदैन हामी नै यत्रोजना यहीँ भइसक्यौँ हामी 3 जना आउनुहुन्छ होला जो 3 जना थपिन्छ होला यति पकाउनु पुगेन भने सानो कुकर भात नपुगे फेरि पकाउँला तरकारी चाहिँ अलिक बढी नै पकाउनु अथवा समय छ
सालो केटो आइरह्यो कतातिर गयो अरू त यस्तै हो हजुर ठिकै छ नि हजुर होइन नत्र सुरु गरौँ कि भने होइन सुरु गरौँ हजुर हजुर त्यही त अब फेरि समय पनि ठिक छैन हर्र पानी उरिन नि सक्छ रात पनि छिप्पिन लागिसक्यो बरु सुरु गरिहालौँ हुन्छ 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 हजुर शुभ कार्य किन ढिला गर्नु हजुर आजदेखि मैले मेरो छोरी पारुको हात हजुरलाई सुम्पिदिएँ मारे पाप पाले पुण्य हजुरले त्यस्तो नसोची बक्दैन हजुर हाम्रो पारु नानी भनेको हाम्रो घरमा बुहारी भएर जाने होइन छोरी बनाएर जाने हो हामीले उसलाई छोरीको दर्जा दिएर हामी राख्छौँ हजुरले केही चिन्ता नलिनु होला होइन त छोरो ल विक्रम बाबु बधाई छ दाम्पत्य जीवन सुखमय होस् हाम्रो छोरीलाई सधैँ खुसी राख्नु होला औँठी लगाइदेऊ नि देऊ न औँठी देऊ उठेर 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 उठ्नु उठ्नु त नानी उठ उठेर नभए कि आँखैमा नबिझाउने मनकारी मन छ सहको पंखा फिजाउने लोभै लालच नभए कि आँखैमा नबिझाउने मनकारी मन छ सहको पंखा फिजाउने रूपै राम्री सधैँ हाम्री मान्छे छिन्जु झारू मेरी पारू मेरी
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।